आदरण दर्शकबिन नमस्कार एनएचडिडी स्टुडियोबाट प्रत्येक शनिबार प्रत्यक्ष प्रसारण हुने साप्ताहिक कार्यक्रम हङकङ गतिविधिमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु विशेष गरेर हङकङको समसामयिक राजनीतिक आर्थिक र रा सामाजिकसँग जोडिएका मुख्य मुख्य समाचारहरू सम्बार गरेर तपाईँहरूको समक्ष प्रस्तुत गर्ने हामीले गरिरहेका छौँ र यो हाम्रो प्रत्यक्ष कार्यक्रमलाई संसारका विभिन्न देशहरूबाट हेरेर बसिरहनुहुने र साथै हामीलाई प्रतिक्रिया दिनुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई फेरि पनि यो लाइभ प्रत्यक्ष प्रसारणबाट नमन गर्दै यस कार्यक्रमका निर्देशक देवमान लिम्बू र म कार्यक्रम प्रस्तुता इन्द्रलोकसम यहाँहरूको समक्ष उपस्थित भइसकेको छु हङकङमा अहिले एकदमै गर्मी बढिरहेको छ र यहाँको मौसम विभागले जनाएअनुसार यो वर्ष जुन गर्मीको अत्याधिक वर्ष मानिएको छ र समग्रमा हङकङको गर्मीहरूमध्ये यो चाहिँ दसौँ वर्षमा प्रवेश गर्दै गरेको भनिएको छ अथवा हङकङको दसौँ वर्षमा चाहिँ यो यो वर्ष चाहिँ एकदमै अत्याधिक गर्मी छ पानी बढी पानीहरू एकदमै परिरहेको छ तर एकछिनमै फेरि एकदमै चर्को घाम लागिरहेको अवस्था छ त्यस गर्दा हङकङ अत्याधिक गर्मी छ र साथसाथै गर्मीको साथसाथै साथै मैले यहाँनिर यो विषय किन जोड्न खोजेको भने पछिल्लो चरण हङकङमा नेपालीहरूको हाइकिङको रफ्तार पनि बढिरहेको छ अथवा अत्याधिक मात्रामा अहिले नेपाली समुदायहरू पनि हाइकिङमा हिँड्नुहुन्छ र हाइकिङमा हिँड्दै गर्दाखेरि यसका आफ्ना नियमहरू छन् ती नियमहरू जस्तो हाइकिङमा जाँदै गर्दाखेरि चम्किने लुगा लाउने पानी बोक्ने लट स्टिक बोक्ने आफू कुन ठाउँमा जाँदैछु त्यो लोकेसनको डिटेलीहरू लिएर जाने भर्षक भयो भने रेडियोहरू लिएर जाने सामूहिक रूपमा जाने भन्ने कुराहरू छन् र ती कुराहरू यी भए हाइकिङ जाने क्रममा एउटा अवलम्बन गर्ने नियम र त्यसका जुन सामग्रीहरू बारे तर हामी नेपालीहरूमा चाहिँ ती सामग्रीहरू लाने कुरा त छैन तर पनि अब हामी नेपालीहरू केही मात्रामा चाहिँ पछिल्लो चरण हाइकिङमा हिँडिरहेका छौँ रा गर्दा रा बार गर्दा मा जाने, जाने। रा र हाइकिङमा हिँड्दै गर्दाखेरि अहिले अत्याधिक गर्मी छ र हामीले यो सूचना चाहिँ बारम्बार एनएचडिटी स्टुडियोबाट तपाईँहरूलाई जानकारी गराइरहेका छौँ यदि हाइकिङको समय त प्रतिकूल छ अहिले त्यति अनुकूल छैन किनभने तपाईँ हामी जाँदै गर्दाखेरि यदि पिकमा जान्छौँ भने पनि बिहानै जाने सबेरै जाने अथवा नौ दस बजी पिकबाट तल ओर्लिसक्ने तरिकाले जानुभयो भने सम्भव राम्रो हुन्छ र अर्को कुरो रातिको हाइकिङ अलिकति बेटर हुन्छ अहिलेको अवस्थामा र अर्को कुरो तपाईँ हामी चाहिँ स्टिमतिर खोला नालातिर जुन झरना भन्छौँ त्यो झरनातिर जाँदै गर्दा पनि झरना चाहिँ अत्यधिक अलिकति डेन्जर हुन्छ रिस्की हुन्छ ज्यानको लागि र तपाईँ हामी कुन ठाउँमा जाँदैछौँ त्यो रुटहरू चाहिँ एकदमै अध्ययन गरेर मात्रै जानुहोला र साथसाथै जुन स्टिममा जाँदै गर्दाखेरि साधारण नर्मल स्ट्रिमहरूमा पनि यदि हामी चिप्लेर लडिहाल्यौँ भने हाम्रो जिउमा चाहिँ धेरै ठुलो क्षति हुनसक्छ तर अलिकति डेन्जर स्ट्रिमबाट लड्यौँ भने चाहिँ हाम्रो ज्यान जान सक्ने सम्भावना एकदमै बढी छ अथवा हाम्रो ज्यान नगए पनि हामीले चाहिँ जिम जिन्दगीभर एक प्रकारले प्यारालाइज भएर बस्नुपर्ने अवस्था आउँछ किनभने त्यस्तो ठाउँबाट झरिसकेपछि हाम्रा हड्डीहरू मास्ने सम्भावना अत्याधिक रहन्छ त्यस कारणले गर्दा यस्तो किसिमको अहिलेको अवस्था छ र हामी हाइकिङमा जति पनि नेपाली समुदायका साथीहरू हिँड्छौँ स्वास्थ्यको लागि भनेर हिँड्छौँ तर त्यो भनेर भन्दै गर्दाखेरि हामीले कतिको सहज र सरल बाटोमा हिँड्दैछौँ त्यो चाहिँ यहाँहरूले चोइस गर्नुपर्ने हुन्छ र अहिलेको समयमा चाहिँ तपाईँ हामीलाई चाहिँ भर्षक हाइकिङलाई अलिकति कम गर्नुहोला भनेर हाम्रो सुझाव रहनेछ यदि गइहाल्नु भने तपाईँ नाइटको नाइटमा जान सक्नुहुन्छ र बिहानै जान सक्नुहुनेछ र अर्को कुरो ग्रिनरी भन्ने हाइकिङ रुटहरू हुन्छ त्यो चाहिँ के हुन्छ भने जङ्गलै जङ्गल हुन्छ त्यसमा तेर्सो हुन्छ बाटो त्यति ठाडो हुँदैन केही हल्का उकालोहरू होला ओह्रालोहरू होला तर जङ्गलै जङ्गल बिचमा चाहिँ तपाईँ हामीले चाहिँ हाइकिङ गर्न सकिन्छ त्यो अत्यधिक गर्मीमा तर त्यो पनि अहिले चाहिँ कठिन अवस्था छ किनभने हङकङमा अत्यधिक गर्मी छ र अर्को कुरो तपाईँहरूले पानी बोक्नु पानी चाहिँ प्रशस्त रूपमा होला पानी फेरि पिउने क्रममा चाहिँ एकदमै थोरै थोरै पिउँदै होला एकैचोटि तिर्खा लाग्यो भनेर भयभरको पानी चाहिँ बोकेर सबै त्यो तरिकाले पिउनु हो भने तपाईँलाई फेरि झन गाह्रो हुन्छ यो कुराहरू चाहिँ हामीले एनएचडिटी स्टुडियोबाट निरन्तर तपाईँ हामी तपाईँहरूलाई जानकारी गराइरहेका छौँ र अहिले पछिल्लो चरण यो वर्ष चाहिँ हङकङमा हाइकिङ हिँड्नेहरूको सङ्ख्या बढे सँगसँगै मृत्युको सङ्ख्या पनि यो वर्ष धेरै भएको छ किनभने यति धेरै मान्छेहरू चाहिँ प्रत्येक हप्तामा मरे मृत्यु भएको खबरहरू सुनिरहेको सुनिराखेका छौँ हामीले जस्तै अब स्विमिङ स्पडिजहरू पनि जुन त्यो झरनामा डुबेर मरिरहेको भन्ने समाचारहरू आइरहेको अवस्था पनि छ यस्तो अवस्थामा हामीले बारम्बार हाम्रो नेपाली समुदायमा यस्तो घटनाहरू नहोस् यस्तो किसिमको अकल्पनीय घटनाहरू चाहिँ हाम्रो नेपाली समुदायको हाइकरहरूमा नहोस् भन्ने हामीले कामना गरिरहेका थियौँ तपाईँ हामीलाई जान तपाईँ हामीलाई तपाईँहरूलाई चाहिँ हामीले जानकारी गराइराखेका थियौँ त तथापि बाजा दशा दशा चाहिँ बाजा बजाएर आउँदैन भन्ने उखान छ नेपालीहरूको त्यस्तै दुर्घटना गत हप्ता चाहिँ हाम्रो नेपाली समुदायमा भएको छ एकजना चेली जुन चुनवानको स्ट्रिम भन्छ चुन चुनवानको हाई आ, त्यो खोला भन्छ त्यो चाहिँ एकदमै डेन्जर छ त्यो खोलामा जाँदाखेरि अथवा उहाँहरू कसरी जानुभयो कुन तरिकाले जानुभयो कसरी त्यहाँ पौडी खेल्नुभयो किनभने त्यो, त्यो पौडी खेल्दै गर्दाखेरि चाहिँ हामीले चाहिँ एकदमै सोच्नुपर्ने हुन्छ दको त्यसको गहिराई मापन गर्न सकिँदैन तर कति छ भन्ने कुरा चाहिँ त्यो हेर्दै थाहा हुन्छ र यदि डेन्जर ठाउँमा छ भने तपाईँ हामीले चाहिँ त्यस्तो ठाउँमा पस्नु हुँदैन किनभने यदि जान्ने अवस्था भएमा पनि कुनै ठाउँ चाहिँ यस्तो भुमरी भएको स्टिमहरू हुन्छ चा, त्यहाँबाट चाहिँ तपाईँलाई घुमाएर बाहिर निकाल्दाखेरि तपाईँ निस्किनु सक्नुभयो भने ठिकै हुन्छ भित्रभित्रै बेतर अल्मलिनुभयो भने त्यो चाहिँ ज्यान जाने खतरा हुन्छ तर यस्तो दुःखद घटना चाहिँ गत आइतबार भएको छ सुनवानको स्टिममा र उहाँ चाहिँ विनिता गुरुङ नेहा तेइस वर्षको एकजना चेली चाहिँ यो हाइकिङको हिँड्ने क्रममा दुर्घटना भएर मृत्यु हुनुभएको समाचारहरू अहिले हामीले भनिरहँदाखेरि हामीलाई दुःख लागेको छ त्यस कारणले गर्दा मृतक विनिता गुरुङप्रति हार्दिक श्रद्धाञ्जली मृत आत्माको चिर शान्तिको कामना गर्न चाहन्छौँ र साथै शोकाकुल परिवारप्रति हामी उनै भगवान्ले धैर्य धारण गर्ने शक्ति प्रदान गरेर गरून् भनेर हामी एनएचडिडी स्टुडियोको तर्फबाट भन्न चाहन्छौँ र यस्तो किसिमको दुर्घटना फेरि आउँदो दिनहरूमा नहोस् किनभने केही वर्ष अगाडि एकजना नेपालीको पनि यसरी नै स्विमिङ खेल्ने क्रममा मृत्यु भएको समाचारहरू हामीले सुनेका थियौँ र यस्तो किसिमको घटनाहरू चाहिँ आउँदो दिनहरूमा नहोस् हाम्रो नेपालीहरू हाइकरहरू चाहिँ एकदमै जोगेर हिँडौँ भनेर नै हामीले यो एनएचडिडी स्टुडियोबाट निरन्तर रूपमा तपाईँहरूलाई जानकारी गराइरहेका छौँ र अहिले दुःखद समाचार सँगसँगै यो फेरि पनि हामी विनम्र तपाईँहरूलाई हाइकिङको अवस्था एकदमै मध्यनजर गरेर मात्रै हिँड्नुहोला भनेर हामी आग्रह गर्न चाहन्छौँ अब हामी छोटो ब्रेकमा जान्छौँ ब्रेक पछि स्वागत छ यहाँहरूलाई अब मुख्य गरेर हङकङको गतिविधि विशेष गरेर समाचारहरू जाउँ अहिले हामीले पहिलोचोटि चाहिँ कोरोनाकै अपडेटबाट जाने गर्छौँ किनभने हङकङमा कोरोनाको अपडेटहरू निरन्तर रूपमा हामीले गरिरहेका छौँ र कोरोना कसरी वृद्धि हुँदैछ र यसको अवस्था अहिले कसरी हङकङ सरकारले कन्ट्रोल गरिरहेको छ भन्ने कुराहरू चाहिँ यहाँहरूलाई जानकारी गराइराखेकै छौँ हामीले तर के पनि छ भने अहिले फेरि अलिकति यो कोरोनाको सङ्क्रमितको सङ्ख्या चाहिँ हङकङमा मात्रै नभएर विश्वमा फेरि यो अर्को तरिकाले यसको चाहिँ सङ्क्रमितको सङ्ख्याहरू चाहिँ वृद्धि भइरहेको समाचारहरू रा आइराखेका छन् र चाइनामा पनि त्यही तरिकाले केही मात्रामा चाहिँ सङ्क्रमितको सङ्ख्याहरू चाहिँ बढिरहेको भन्ने कुराहरू आइराखेको छ र हङकङमा चाहिँ अहिले एक स्थानीय क्षेत्रमा चाहिँ जिरो छ निकै लगभग एकाउन्बाउन्न दिन भइसकेको अनुमान छ त्यति भइसक्यो भन्ने लाग्दछ किनभने अहिले स्थानीय स्थानीय क्षेत्रमा चाहिँ सङ्क्रमितको सङ्ख्या भेटिएको छैन तर आयतीत चाहिँ केही मात्रामा सङ्ख्याहरू भेटिएको छ गत हप्ता मात्रै दुई हप्ताको जुन रिपोर्ट अनुसार चाहिँ चौध सत्ताइसजना चाहिँ केसहरू भेटिएको थियो डिक्टेक्ट भएको गरिएको अवस्था थियो र तर हिजै मात्र फेरि दुईजना फेरि आयोतित सङ्क्रमितको सङ्ख्या चाहिँ थपिएर हङकङमा अहिले एघार हजार नौ सय अठहत्तरजना चाहिँ कोभिड नाइन्टिनको सङ्क्रमितको सङ्ख्या रहेको छ तर त्यसमा चाहिँ धेरै मात्रामा निको भएर गइसकेको अवस्था छ र दुई सौ बाह्रजना चाहिँ मृत्यु भएको छ तर त्यो मृत्युको सङ्ख्या बढेको छैन र एकदमै यसको चाहिँ सुधार राम्रो भइराखेको छ तर तथापि बाहिरबाट आउने यो क्रमले चाहिँ र अर्को कुरो नयाँ नयाँ भेरिएन्टहरूको उत्पत्तिका कारणले चाहिँ कोरोना अहिले नै नियन्त्रण होला भन्ने चाहिँ देखिएको अवस्था छैन तथापि हङकङ सरकारले चाहिँ एकदमै नियन्त्रण गरिरहेको छ र अहिले केही महिना अगाडि मात्रै हङकङ सरकारले एकदमै जुन हाई रिस्क भएको कन्ट्रीबाट यदि भ्याक्सिन खोप लगाइसकेका छन् भने उनीहरूलाई हङकङ आउन दिने भन्ने कुराहरू जुन हामीले त्यो पनि समाचार भनिराखेकै थियौँ र तर त्यो समाचार आँ सायद अब केही मात्रामा चाहिँ डिले हुनसक्छ कि भन्ने लाग्छ तर यहाँनिर आउने क्रममा चाहिँ अब हङकङ टु नेपालको फ्लाइटको कुरा गरौँ किनभने अहिले त्यो अवस्था हङकङ सरकारले सिर्जना गरिसकेपछि सम्भवतः हङकङ टु नेपालको फ्लाइट यहाँका नेपाल सरकार र यहाँको हवाई नेपाल एयरलाइन्सका प्रतिनिधि हङकङ महावाणिज्य दूतावासको पहल र स्थानीय हाम्रा नेपालीहरूको पहलमा चाहिँ केही मात्रामा यसलाई सञ्चालन गर्ने मिल्छ कि भन्ने एउटा आशा राखेका थियौँ तर त्यो आशा पनि अब नहोला कि भन्ने कुराहरू चाहिँ बुझ्न सकिन्छ किनभने नेपालमा पनि अहिले फेरि कोभिड नाइन्टिनको सङ्क्रमितको सङ्ख्या चाहिँ वृद्धि भइरहेको समाचारहरू आइरहेका छन् र साथसाथै मृत्युको सङ्ख्या पनि बढिरहेको छ र अझै भन्ने हो भने विश्वव्यापी रूपमा चाहिँ नयाँ प्रकारको कोभिड नाइन्टिनको सङ्क्रमितको सङ्ख्या चाहिँ बढ्दै गइरहेको कारणले पनि सम्भवतः यो कुराहरू चाहिँ अलिक डिले होला कि भन्ने एउटा अनुमानको कुरा मात्रै हामी लाउन सक्छौँ तर सम्भवतः जुन नेपाल र हङकङको फ्लाइट चाहिँ सुमधुर चाँडै होस् अथवा हामीले त्यो कामना गरौँ भन्ने नै हो तर अब आ, को कोभिड नाइन्टिनका कारणले सम्भवतः अलिकति डिले हुन्छ कि यो चाहिँ अलिकति अनुमानको कुरा मात्रै हामीले गरिरहेका छौँ र अर्को कुरो के पनि हो भने जस्तो यो कोभिड नाइन्टिनको कुराहरू गरिरहँदाखेरि यहाँ चाहिँ अहिले एकदमै नियन्त्रित भइराखेको छ ठाउँ ठाउँमा कोही मान्छेहरूलाई चाहिँ कोभिड नाइन्टिनको पिसिआर चेक गर्न भनेर चाहिँ अनुरोध गरिएको अवस्था पनि छ र कोही कुनै ठाउँमा चाहिँ लकडाउन गरेर चेकिङ गरिरहेको अवस्था छ यस्तो अवस्था पनि अहिले चलिरहेको छ बेला ठाउँ ठाउँमा छड्के चेक गरेर अथवा लकडाउन गरेर त्यहाँका स्थानीयहरूको पिसिआर चेक गर्ने गराउने क्रमहरू भइराखेको छ यसै क्रममा अहिले भर्खरै मात्रै सेङवानमा चाहिँ जुन अनिवार्य पिसिआर चेक गराउनु भनेर गर्नु भनेर पब्लिकहरूलाई भनिरहेको अवस्थामा त्यहाँ फेरि चेक गर्दाखेरि बिसजनाभन्दा बढीले चाहिँ चेक नगरेको पाएपछि उनीहरूलाई चाहिँ पाँच हजार जरिमाना गरिएको छ र अर्को कुरो यो के पनि छ भने जो जसलाई चेक गर्न भनेर अनुरोध गरिन्छ उनीहरूले गर्दैनन् त्यस पछाडि फेरि उनीहरूलाई चाहिँ सहित छ महिना जेल अनि जरिमाना पनि फेरि बढाएर पच्चिस हजार बनाउने यो नियम चाहिँ त्यस्तो तरिकाले अहिले हङकङ सरकारले बनाएको छ त्यस गर्दा एकदमै स्थिति चाहिँ एकदमै कडा छ हामीले होसियारीपूर्वक अगाडि बढ्नुपर्छ हेल्थ चेक्राइ गर्नु हुँदैन र अर्को कुरो के पनि छ भने यहाँ अहिले भर्खरै मात्रै एउटा न्युज आउट भएको छ जस्तो अहिले यो गभ गो, गभर्मेन्ट गो, सेक्टरमा भन्दा पनि यो नर्सिङ होम अथवा यो डिसएबिलिटिज बस्ने ठाउँहरूमा बस्ने स्टाफहरू गर काम गर्ने स्टाफहरूले अनिवार्य फेरि पिसिआर चेक गराउनु पर्ने भनेर चाहिँ त्यो सर्कुलर जारी भएको समाचार पनि आएको छ किनभने अनिवार्य रूपमा चाहिँ उहाँहरूले चाहिँ पिसिआर चेक गर्नुपर्ने छ र तर जो कोभिड नाइन्टिनको खोप लगाइसकेका डोज पुरा गरिसकेकाहरूले चाहिँ पिसिआर चेक गर्नु नपर्ने भन्ने एक प्रकारको त्यो कुराहरू पनि आइराखेको छ र यस्तो किसिमले चाहिँ अहिले हङकङ सरकारले कोभिड नाइन्टिनलाई चाहिँ नियन्त्रण गर्ने हरेक उपायहरू चाहिँ अवलम्बन गरिरहेको छ र त्यस कारणले पनि हङकङमा केही मात्रामा चाहिँ नियन्त्रण र भएको यहाँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ तथापि हामी चाहिँ खोप लगाइसकेको कारणले हामी चाहिँ सुरक्षित छौँ भनेर चाहिँ हेल्थ चेकराइ हुन फेरि पनि हामी विनम्र अनुरोध गर्न चाहन्छौँ र त्यस्तै अर्को समाचार के पनि छ भने जस्तो अहिले पैँसठी वर्षदेखि माथिका वृद्ध वृद्धाहरूलाई चाहिँ यो जुन कोभिड नाइन्टिनको भ्याक्सिन सेन्टर छ त्यो सेन्टरमा चाहिँ उनी उहाँहरूले बुकिङ बिना गएर डाइरेक्ट गएर चाहिँ सुई लाउन सक्ने भन्ने कुराहरू चाहिँ खुला गरिएको छ र उहाँहरूले बुकिङ गर्नु पर्दैन सेन्टरमा गयो आफूलाई कुन खोप लाउने हो खोप त्यो खोप लगाउने अनि फर्कने उहाँहरूको लागि चाहिँ एकदमै खुल्ला गरिएको छ र अहिले यो जुन उन्तिसवटा सेन्टर सञ्चालन छ हङकङमा तर यो चाहिँ सेप्टेम्बर को अन्तबाट यो सेन्टरहरू रहँदैन त्यस पछाडि चाहिँ खोप लाउनु परे पनि हामीले पब्लिक हस्पिटल सरकारी हस्प पब्लिक क्लिनिकमा जानु पऱ्यो अनि अर्को पब्लिक हस्पिटलमा जानु पऱ्यो प्राइभेट क्लिनिकमा जानु पऱ्यो यो तरिकाले चाहिँ आउँदो सेप्टेम्बरबाट उताबाट चाहिँ हामीले खोप लाउन चाहिँ त्यो तरिकाले जानुपर्ने हुन्छ त्यस कारणले गर्दा अहिले यो सेन्टरमा हुँदाहुँदै हामीले खोप लगाउन हुन हामी यहाँ जो जो नेपाली साथीहरूले लाउनु भएको छैन यहाँहरूलाई फेरि लाउनु हुन हामी विनम्र अनुरोध गर्न चाहन चाहन्छौँ र अर्को त्यस्तै यो खोप लाउने सङ्ख्या हङकङमा कति भयो भन्ने कुराहरू पनि आउँछन् अब अहिलेसम्मको जुन यो डाटा हेर्दाखेरि चाहिँ पचपन्न लाख अन्ठानब्बे हजार सतहत्तरजनाले खोप लगाएको भनेर चाहिँ आएको छ तर त्यो त्यसमा चाहिँ पहिलो र डो दो, दोस्रो डोज लाउने है यो क्याल टोटल्ली लाउनेहरूको सङ्ख्या तर त्यसमा चाहिँ यो पहिलोको मात्रा अलिकति कम धेरै छन् र दोस्रोको चाहिँ अलिकति कम छ त्यस जे भए पनि अहिलेसम्म यो लाउनेहरूको सङ्ख्या चाहिँ त्यति पुगेको छ तर अब हङकङ सरकारको तर्फबाट चाहिँ उनीहरूको उद्देश्य चाहिँ अथवा उनीहरूको यो अक्टोबरभित्र चाहिँ सेभेन्टी प्रतिशत नागरिकहरूले लगाइसक्नुपर्ने भन्ने उनीहरूको एउटा सोच छ त्यो तरिकाले काम गरिरहनु गरिरहेको अवस्था छ तर अब सेभेन्टी प्रतिशतले लाउँछ लाउँदैन भन्ने कुरो चाहिँ अहिले सम्मको रेसियोले चाहिँ अब सम्भवतः पुग्छ होला भन्ने अनुमान लाउन सकिन्छ साथसाथै यो कोभिड नाइन्टिनको खोपलाई अझै लाउनको लागि प्रेरणा गर्न अथवा उनीहरूलाई उत्साहित गर्नको लागि चाहिँ यो भर्खरै मात्रै फेरि अस्ति टेन पोइन्ट एट मिलियन हङकङ डलरको जुन फ्ल्याटको कुरा आएको थियो तर त्यही कम्पनी साइनो ग्रुप र यो चाइनिज होल्डिङ uh, स्टेट uh, भन्नु कम्पनीले चाहिँ फेरि टुवेल्भ uh, मिलियनको uh, फेरि फ्ल्याटको चिठा उडाउँदैछ तर त्यो चिठा चाहिँ uh, कसरी उडाइन्छ भन्ने कुराहरू गर्दाखेरि यो अक्टोबरभित्र चाहिँ फाइभ मिलियन पिपलले फुल टोटल्ली भ्याक्सिन लगाइसकेको भएमा त्यो उनीहरूले त्यो भागी चिठा उडाउने भनेर भनेको भनेका छन् त्यस कारणले गर्दाखेरि र अर्को कुरो अब जो जोजले जो लगाइसकेका छन् र त्यो जुन पहिलो चिठामा नपरे पनि फेरि दोस्रो चिठामा स्वतः रूपमा चाहिँ सहभागी हुने उनीहरूले त्यो सहभागिता पाउँछन् भनेर भनेको छ त्यस गर्दा हामीले जो जोले जो भरिसकेका छौँ उहाँहरू चाहिँ फेरि त्यो दोस्रो लट्टी उडाएको खण्डमा उहाँहरूले फेरि भरिरहनु पर्दैन त्यो स्वत रूपमा दोस्रो लटरीमा सहभागी हुन पाउने छ भनेर भनिएको छ त्यस गर्दा सम्पूर्ण हाम्रा नेपाली साथीहरूले चाँडोभन्दा चाँडो यो यो जुन खो खोप लगाइसकेपछि यो अहिले धेरैभन्दा धेरै दर्जनौँ कम्पनीहरूले चाहिँ भाग्य चिठा उडाइराखेका छन् त्यसमा चाहिँ यहाँहरूले होला सजिलो छ तर कतिपय कुराहरू पनि यहाँ यस्तो पनि आइराखेको छ यहाँहरूलाई जानकारी होस् यस्तो खोप उडाउने उद्देश के अरे यो खोप लगाएको मान्छेहरूलाई भाग्यचिठ उडाउने उद्देश्यले विभिन्न कम्पनीको नाममा चाहिँ आफ्नो आइडी फोन नम्बर नामहरू चाहिँ कलेक्सन गरिदिएर गरेर त्यो चाहिँ एउटा इलिगल काम पनि गर्ने गरेको भन्ने कुराहरू आएका छन् तर यो एउटा हल्लाको कुरा हो तर अहिलेसम्म त्यो देखिएको चाहिँ छैन त्यस कारणले गर्दा अलिकति बुझेर यहाँहरूले त्योमा पनि यहाँहरूले भाग्य चिठा भर्दाखेरि कुन चाहिँ सही हो भन्ने कुरो पनि यहाँहरूले अलिकति मूल्याङ्कन गरेर भर्नु होला किनभने धेरैभन्दा धेरै आएको छ अब मैले मेरै सन्दर्भमा भन्यो भने मैले धेरै आए पनि दस बाह्र टा भन्दा बढी भरेको छुइनँ यसको मतलब चाहिँ अब त्यति त्यो इन्ट्रेस्टको कुरा पनि भएन कसैलाई इन्ट्रेस्ट नहुनु पनि सक्छ तर अब त्यो तरिकाले चाहिँ तपाईँहरूले बुझेर आफ्नो भाग्य जिठा पनि भर्नु होला र अब यस पछाडि हामी अलिकति जान्छौँ हङकङको राजनीतिक विषय चाहिँ आज अलिकति केही मात्रामा मैले सम्भार गरेर ल्याएको छु र यो विषयलाई चाहिँ राख्नुभन्दा अगाडि हामी छोटो ब्रेकमा जान्छौँ ब्रेकपछि यहाँलाई स्वागत छ हङकङमा अलिकति अहिले कोभिड नाइन्टिनको कुरा त छँदैछ तर त्योभन्दा पनि विशेष गरेर रा राजनीतिक तरङ्गित भइरहेको छ नयाँ राष्ट्रिय सुरक्षा नियम हङकङमा गत जुलाई जुन ट्वेन्टी ट्वेन्टी जुन थर्टीबाट हङकङमा नयाँ राष्ट्रिय सुरक्षा नियम लागू भइसकेको छ त्यस पछाडि हरेक गतिविधिहरू चाहिँ लगभग लगभग एकदमै ठप्प छन् तथापि केही कुराहरू चाहिँ कहिलेकाहीँ चाहिँ सामान्य घटनाहरू भइराखेका छन् तर ती सामान्य घटनाहरूलाई पनि अहिले चाहिँ हङकङ सरकारको नयाँ राष्ट्रिय सुरक्षा नियम अन्तर्गत गिरफ्तारी गर्ने क्रम पनि चलिरहेको छ नयाँ राष्ट्रिय सुरक्षा नियम लागू भएको भोलिपल्ट ट्वेन्टी ट्वेन्टी जुलाई फर्स्टका दिन एकजना जो युवालाई गिरफ्तार गरिएको थियो जुन नयाँ राष्ट्रिय सुरक्षा नियम अन्तर्गत उनलाई गिरफ्तार गरिएको थियो टङ याङ किट भन्ने युवालाई गिरफ्तार गरिएको थियो उनलाई चाहिँ उनले त्यति बेला चाहिँ के गरेका थिए भने जुन लिबरेट हङकङ अथवा कालो झन्डाहरू फराएर चाहिँ पुलिसहरूमाथि चाहिँ मोटरसाइकल ड्राइभ गरेर पुलिसहरूलाई पनि केही दुई तिनजना तिनजना चारजनालाई घाइते बनाएको भनेर समाचार आइसकेको छ र त्यसपछि उनलाई गिरफ्तार गरिएको थियो गिरफ्तार गरिसकिसकेपछि चाहिँ के भयो भने उनलाई चाहिँ त्यति बेलादेखि नै चाहिँ कस्टडीमा राखिएको थियो उनको उनलाई जमानतमा छोडिएको थिएन र त्यस पछाडि उनलाई चाहिँ देशद्रोह र एउटा यो, यो देशद्रोहको रूपमा चाहिँ मुद्दा चलाइएको अवस्था थियो र त्यो मुद्दा चलाइसकेपछि धेरै लामो समयसम्म त्यो विषयमा बहस भइराखे भइरह्यो तर पनि अहिले भर्खरै मात्रै यो बहस भइरहँदा कति वर्ष जेल जाने भन्ने कुराहरू पनि एकदमै कसैले अनुमानको कुरा गरेको थिए जि जिन्दगीभर जेल जाने भन्ने कुराहरू पनि गरिरहेका थिए तर अहिले भर्खरै मात्रै उनलाई चाहिँ नौ वर्ष जेलको सजाय तोकिएको छ र त्यस कारणले गर्दाखेरि अहिले यस्तो अवस्थामा चाहिँ जुन त्यस पछाडि चाहिँ धेरैभन्दा धेरै यो नयाँ राष्ट्रिय सुरक्षा नियम लागू भइसकेपछि एक सौजनाभन्दा बढी त्यही प्रकारको केसमा गिरफ्तार गरिएको छ र उनीहरू अहिले सबै ट्रायलमा रहेको समाचारहरू पनि आएका छन् र त्यस्तै ते, राष्ट्रिय जुन यो अलिकति यो गिरफ्तारकै कुराहरू लिएर रा आइराखेको छु मैले जस्तै गत जुन यो जुलाई ट्वेन्टी ट्वेन्टी वानको फर्स्टको दिन एउटा हङकङमा ठुलो एउटा घटना भएको थियो एउटा व्यक्तिले पुलिसलाई आक्रमण गर्यो पुलिसलाई आक्रमण गरिसकेपछि आफै स्वयं आत्मघाती आक्रमण गरेर आक्रमण गरेर ऊ उनको चाहिँ आफै मृत्यु भएको कुराहरू भएको थियो र त्यस कारणले गर्दा त्यो कुराहरू चाहिँ जुन त्यो आक्रमण गर्दै गरेको लाइभ जुन खिच्ने व्यक्तिलाई चाहिँ हिजोअस्ति सोधपुछको लागि फेरि गिरफ्तार गरिएको छ र उनले जस्तो जस्त त्यो प्रहरीमाथि आक्रमण गर्दै गरेको घटना चाहिँ लाइभ प्रसारण गर्दाखेरि त्यो सम्पूर्ण हङकङमा फैलियो विश्वमा त्यो तरङ्गित भएर फैलियो र त्यस पछाडि चाहिँ उनलाई पनि सोधपुछको लागि चाहिँ गिरफ्तार गरिएर चार घन्टा सोधपुछ पछाडि चाहिँ उनको हरेक मोबाइलहरू ल्यापटपहरू उनको पासपोर्टहरू चाहिँ अहिले फ्रिज सिज गरेर उनलाई मुद्दा अब अनुसन्धानमै रहेको कुराहरू पनि छ त्यस कारणले मैले यहाँनिर के भन्न जोड्न चाहेको भने तपाईँ हामी यदि लाइभ हान्दै गर्छौँ भने बिचरा वि भि, विचार गर्नुहोला हामीले हङकङको कुनै पनि सामाजिक राजनीतिक र रा आर्थिकलाई आँच पुर्याउने खालको सम त्यस्तो चाहिँ प्रसारण गर्न हुँदैन भन्ने मैले यहाँलाई एउटा सूचना जस्तै जानकारी गराउन खोजेको हो र त्यस्तै अर्को के पनि छ भने भर्खरै मात्रै अब यो या अहिले ओलम्पिक जापानमा ओलम्पिक गेम हुँदैछ त्यो गेमको लागि चाहिँ जस्तो हङकङको एउटा विनर जो फेन्सर च्यङका लोङले गोल्ड मेडल पाएपछि हङकङको इतिहासमा यो दोस्रो हो किनभने धेरै पहिला चाहिँ पच्चिस वर्ष पछाडि हङकङले यो चाहिँ पहिलो गोल्ड मेडल पाएको भनेर भनिएको छ र चङ्का लोङलाई चाहिँ जुन सेयरमनी गर्दै गर्दाखेरि यो कुन्तोङको जुन यो स्पोर्ट जुन टिभी हेर्ने टिभी राखेको ठाउँमा छ त्यहाँ हेर्ने ठाउँमा चाहिँ एकदमै धेरैभन्दा धेरै मान्छेहरू चाहिँ उपस्थित भएका थिए त्यसमा खुसियाली मनाइराख्दाखेरि त्यहाँनिर चाहिँ फेरि एकजना व्यक्तिले चाहिँ रा नेसनल सङ अथवा राष्ट्रिय गानलाई चाहिँ अपमान गरेको र त्यस्तै यो कोलेनियल झन्डाहरू चाहिँ फहरएको भनेर चाहिँ उनलाई गिरफ्तार गरिएको छ र उनलाई गिरफ्तार गरिसकेपछि उनको साथबाट दस दसवटा चाहिँ यो झन्डाहरू चाहिँ बरामद गरिएको भनेर चाहिँ यो कोलेनियल झन्डा भनेर भनिन्छ त्यो झन्डाहरू चाहिँ बरामद गरिएको भनेर चाहिँ समाचार आएको छ र यस कारणले गर्दाखेरि र यदि यो उनलाई चाहिँ यस विषयमा प्रुफ पुगेमा उनले चाहिँ पचास हजार जरिमानासहित तिन वर्ष जेल बस्नुपर्ने देखिएको छ भन् यस्तो किसिमले हङकङको राजनीति यति धेरै अहिले परिवर्तन भएको छ नयाँ राष्ट्रिय सुरक्षा नियमले हरेक कुराहरूमा चाहिँ मान्छेको अहिले चाहिँ हरेक एक्टिभिटी क्रियाकलापहरूमा चाहिँ मध्यनजर राखिन्छ भनेर चा। रा चाहिँ यहाँहरूले बुझ्नुपर्ने हुन्छ हामी छोटो ब्रेकमा जान्छौँ फेरि पनि यहाँलाई स्वागत छ अलिकति हाम्रो यो लाइभमा प्रसारण गर्दा गर्दै कहिलेकाहीँ हामी अब सम्बन्धित मान्छेहरू आइरहनुहुन्छ ढोका ढकढक गर्नुहुन्छ होइन खोल्नु खोल्नुपर्ने स्थिति आइराखेको कारणले गर्दा, खोल, गर्दा। पनि ब्रेक र साथै सायद तपाईँलाई मैले जानकारी गराउँ मैले लाइभ गर्दै गर्दा सायद अम्ला यस्तो देखाइराखेको अवस्थामा चाहिँ बुझ्नु होला समथिङ त्यहाँ चाहिँ केही कोही आउँदैछन् भन्ने कुरा बुझिदिनु होला र अर्को के पनि हो भने जस्तो यहाँनिर एउटा महत्त्वपूर्ण कुराहरू चाहिँ अब हामीले हङकङमा नयाँ राष्ट्रिय सुरक्षा नियम लागू भइसकेको छ त्यही अनुसार हामीले नियमलाई पालन गरौँ हाम्रो हरेक क्रियाकलापहरूलाई चाहिँ अन्डर यो नयाँ राष्ट्रिय सुरक्षा नियम अन्तर्गत चाहिँ पालना गर्दै कार्यान्वयन गरौँ भनेर हामीले निरन्तर रूपमा भनिराखेका छौँ र यो विषयलाई चाहिँ हामी निरन्तर रूपमा भनिरहन्छौँ पनि र कतिपय साथीहरूले यो विषयलाई त्यति त्यति गम्भीर नलिएको पनि बुझ्न सकिन्छ र तर यो विषय गम्भीर छ हङकङ अहिले ट्वन् नाइन्टिन नाइन्टी सेभेनभन्दा अगाडिको अवस्था छैन अहिले हामी अन्डर नयाँ नियममा छौँ र यहाँ चाहिँ सेन्ट्रल गभर्मेन्टको कानुन अब चाहिँ लागु भइसकेको यो चाहिँ तपाईँहरूले मजाले बुझ्नुपर्ने हुन्छ र त्यही तरिकाले बुझ्नुभयो भने धेरै कुराहरू चाहिँ आफै पनि तपाईँहरूलाई थाहा हुँदै जाने हुन्छ र अब यो रह्यो नेसनल राष्ट्रिय सुरक्षा नियम अन्तर्गतको धरपकडका कुराहरू यहाँ धेरैभन्दा धेरै धरपकड भइराखेकै छ कसै कसैलाई मुद्दा चलाइराखेको अवस्था छ किनभने यङलुङको घटनालाई लिएर जुन त्यो सेतो वस्त्रधारी भनेर भनिएको छ यङलुङ घटना जुन आन्दोलनको क्रममा चाहिँ त्यहाँ धेरैभन्दा धेरै ठुलो त्यहाँ चाहिँ दङ्गा भएको थियो त्यो दङ्गाले चाहिँ फेरि हङकङको आन्दोलनकारीहरूलाई थप मौलने एउटा वातावरण बन्यो त्यो वातावरण बनिसकेपछि झन वृहत भयो त्यो कारणले त्यति बेलाको जुन झपड गर्ने अथवा त्यो आक्रमण गर्नेहरूलाई पनि उनीहरूलाई चाहिँ आफ्नो कसुर अनुसार साढे तिन वर्षदेखि सात वर्षको जेल सजाय सुनाइसकेको छ त्यो अघिल्लो हप्ता हामीले न्युजमा भन्न आँटेका थियौँ तर प्राविधिक गडबडीले गर्दा भन्न सकेनौँ त्यो त्यस कारणले गर्दा हङकङ सरकारले अहिले नयाँ राष्ट्रिय सुरक्षा नियम अन्तर्गत यति धेरै कुराहरूमा चाहिँ नियन्त्रित गरे गर्दै लगेको चाहिँ यहाँलाई हामी जानकारी गराउन चाहन्छौँ र हरेक कुराहरू तपाईँ हामी हिँड्दै गरेको चालचलनका विषयहरू पनि यसमा पर्छन् एस्तु आ, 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 र अर्को कुरो यस्तो विषयलाई उठान गरिरहँदाखेरि धेरै साथीहरूले अलिकति यो नबुझेर हो कि अथवा बुझबुछाएर हो कि के कुराहरू पनि राख्नु भएको छ भने यो जसले गर्छ उसलाई मात्रै असर गर्छ गर्ने हो भन्ने कुरा हुनु पनि हो जसले गर्छ जसले एउटा कानुन विपरीत काम गर्छ उसलाई पर्ने नै हो तर पनि समग्र एउटा जुन तरिकाले पहिला हङकङका नेपाली सोसाइटीहरूले जुन तरिकाले कार्यक्रमहरू गर्थे गरिन्थ्यो हामीले व्यापक गर्थ्यौँ तर त्यो तरिकाको अबको आउँदो दिनहरूमा रहन सक्दैन तर गरिहाले पनि धेरै प्रक्रियाहरू चाहिँ अवलम्बन गर्नुपर्ने हुन्छ धेरै नियम कानुनहरू त्यहाँनिर चाहिँ पालन गर्नुपर्ने हुन्छ र यस्तो तरिकाको अवस्था चाहिँ देखिएको अवस्था छ यो तपाईँ हामीले बुझ्नुपर्ने देखिएको अव देखिएको छ र त्यस्तै अब अहिले हङकङमा जस्तो विद्यार्थीहरूको जुन विथड्र गर्ने विद्यार्थीहरू चाहिँ अर्को स्कुल जाने चलन भनौँ यहाँबाट निस्केर अथवा अन्य देशहरूमा सिफ्ट हुने चलन बढिरहेको अथवा यसको सङ्ख्या चाहिँ वृद्धि भइरहेको भनेर चाहिँ समाचार पनि आइराखेको छ र जस्तो गभर्मेन्ट सब्सिडाइज स्कुलहरू चाहिँ लगभग लगभग बन्द हुने स्थिति आइसकेको छ किनभने स्टुडेन्टहरू चाहिँ नपाएर अब स्टुडेन्ट नभएपछि स्कुल सञ्चालन हुने कुरा भएन र त्यस कारणले गर्दा स्कुल पनि बन्द हुने सम्भावना देखिएको छ भनेर चाहिँ यहाँका शिक्षाविदहरूले त्यो कुराहरू पनि भनिरहेका छन् र हङकङको शिक्षा चाहिँ अलि त्यो पनि परिमार्जन परिवर्तन हुँदै गइरहेको छ र त्यस साथसाथै नयाँ रा नया राष्ट्रिय सुरक्षा नियम अन्तर्गतको विषयहरू चाहिँ समावेश गरिने भनेर पाठ्यक्रममा समावेश गरिने भन्ने कुराहरू आएका छन् र त्यो स्वाभाविक पनि त्यो नियम अवश्य पनि लागे लाग्छ र त्यो पाठ्यक्रममा समावेश हुँदै जानेछ र अहिले भर्खरै मात्रै हङकङको तिनवटा युनिभर्सिटीले त्यो नियमलाई चाहिँ ग्रहण गरिसकेका छन् जस्तो ब्याप्टिस्ट युनिभर्सिटी र लिङ्गन लिङ्गन युनिभर्सिटी र पोलिटेक्निक युनिभर्सिटीले चाहिँ त्यो नयाँ राष्ट्रिय सुरक्षा अन्तर्गतको हरेक कुराहरू चाहिँ उनीहरूले पालन गर्ने भनेर घोषणा गरिसकेको छ कार्यान्वयन गर्ने भनेर उनीहरूले चाहिँ स्वागत गरिसकेको अवस्था पनि छ त्यस कारणले गर्दा हङकङको शिक्षामा पनि परिवर्तन हुँदैछ यो विषयहरू पनि एकदमै तपाईँ हाम्रा विशेष गरेर नाना नानीहरूलाई चाहिँ यो ज्ञान हुनुपर्छ र आउँदो दिनहरूमा नानीहरूले चाहिँ हङकङको नयाँ राष्ट्रिय सुरक्षा नियम अन्तर्गतको पाठ्यक्रमहरू पाठ्य पुस्तकहरू चाहिँ पढ्नुपर्ने देखिएको छ त्यही अनुसार चाहिँ एक्जामहरू पनि आउने भनेर चाहिँ समाचारहरू आइसकेका छन् र यो रह्यो अहिले केही मात्रामा चाहिँ हाम्रो हङकङ कसरी अगाडि बढिरहेको छ यो चाहिँ अलिकति मुख्य मुख्य गरेर मैले समाचार ल्याएको छु तर अब यसमा चाहिँ धरपकड गर्ने क्रमहरू र कसैलाई जमानतमा छोडिएको क्रमहरू चाहिँ समाचारहरू आइराखेका छन् तर अब त्यसमा एक प्रकारले त्यो क्रमहरू चाहिँ निरन्तर रूपमा बाक्लो छ अथवा धेरै भइराखेको छ र अर्को अब हामी जाउँ जस्तो यो यहाँलाई अघि लट्टीको कुरा पनि गरिहालेँ लट्रीको कुराहरू गर्दै गर्दाखेरि त्यसमा समाधान अपनाउने कुराहरू पनि आइसकेका छन् र अलिकति एउटा अहिले जान्छु यहाँ भर्खरै मात्रै यो हङकङको हङकङ एसोसिएसन अफ ब्याङ्क्सको तर्फबाट पनि लट्ने उठाउ उडाउने भनेर चाहिँ घोषणा भइसकेको छ र यो चाहिँ अहिले सुरु भइसकेको छ यहाँहरूले बुकिङ गर्नु सक्नुहुनेछ र यो दर्ता गर्ने टाइम अथवा बुकिङ गर्ने टाइम चाहिँ सेप्टेम्बरको तेह्र तारिकसम्म छ बेलुकाको पाँच बजीसम्म यहाँहरूले बुकिङ गर्नुपर्नेछ जो जोले खोप भएको छ उहाँहरू सबैले विशेष गरेर हङकङको पर्मानेन्ट आइडी होल्डर र नन पर्मानेन्ट आइडी होल्डरहरूले चाहिँ यो मा भाग लिन पाउनुहुनेछ त्यसका लागि चाहिँ यहाँहरूले म यो तपाईँहरूलाई सुनिहाल्छु वास्तवमा यहाँ हामीले गुगलमा सर्च गऱ्यौँ भने पनि भेट्छौँ तर यो चाहिँ भर्खरै मात्र आएका कारणले तपाईँहरूलाई सुनाएको मैले डब्लुडब्लुडब्लु डट एचके एब्लु एसीके लक लक ड्र लकी ड्र लक होइन लकी ड्र भनेर भनेको छ अनि एचके भनेर भनेको छ यो चाहिँ तपाईँहरूले यसमा गएर सर्च गरेर यहाँनिर जानु हो भने त्यो निस्किन्छ अनि रजिस्ट्रेसन गर्ने तपाईँहरूलाई सजिलै हुन्छ त्यसमा केही खासै गाह्रो पर्दैन र यो चाहिँ सत्र सेप्टेम्बरमा उडाउने भनेको छ यसको चाहिँ के छ भने एक लाख हङकङ डलरको क्रेडिट कार्ड चाहिँ विनरले प्राप्त गर्ने भनेर भनिएको छ एक लाख डलरको क्रेडिट कार्ड चाहिँ हाम्रो हातमा आउँछ अनि त्यो चाहिँ अब क्यास नै हो अब ज जे जस्तो खर्च गर्न मन लाग्यो खर्च गर्ने होइन सपिङका कुराहरू भइगयो अब यो यो प्रावर्धन गरे गरिएको भनेर चाहिँ त्यो खालको उपहार चाहिँ अहिले फेरि यो नयाँ खोलिएको छ यहाँले त्यहाँ गएर भर्नु होला यदि तपाईँहरूको लकी छ भने सम्भवतः यो पर्न पनि सक्छ र यो एउटा जानकारी गराएँ र अर्को अब हामी जान्छौँ छोटो विश्राम त्यस पछाडि हामी विज्ञापनमा जानेछौँ फेरि पनि यहाँलाई स्वागत छ हङकङको नेपाली समुदायले गरेका केही कुराहरू पनि यहाँ तपाईँ हामीलाई तपाईँ हामीलाई चाहिँ राम्रै जानकारी पनि छ र त्यो विषय चाहिँ हामी हामीलाई जानकारी भएअनुसार चाहिँ तपाईँहरूको समक्ष प्रस्तुत गर्ने गरिरहेका छौँ र गत हप्ता मात्रै हङकङ नेपाली महासङ्घ आयोजक रहेको र होम एफेयर्स डिपार्टमेन्टको स्पोन्सर रहेको र सिएसटिएन प्रोजेक्ट अन्तर्गत चाहिँ सञ्चालन गरिएको गर आ, करे रह, आ, यो फुटबल यो एथनिक विशेष गरेर एथनिक फुटबल इन्टर एथनिक फुटबल टुर्नामेन्ट चाहिँ सम्पन्न भएको छ त्यसका लागि चाहिँ यो जुन पहिलो हुनेहरू लाइन वाइड र सेकेन्ड रनर अप चाहिँ भी युनाइटेड भनेर भनिएको भने छ मलाई जहाँसम्म त्यही तरिकाको यहाँ जस्तो जे भए पनि यो चाहिँ सिएसटिएन प्रोजेक्ट अन्तर्गत चाहिँ उहाँहरूले सञ्चालन गर्नुभएको प्रोजेक्ट हो यो चाहिँ सम्पन्न भइसकेको छ र त्यस्तै बालबच्चाहरूको लाइ बालबच्चाहरूलाई पनि त्यहाँनिर चाहिँ सहभागिता गराएर खेलाइएको थियो र बालबच्चाहरूले पनि आफ्नो त्यहाँ चाहिँ उत्कृष्ट जुन एउटा सिपहरू कलाहरू प्रदर्शन गरेको प्रदर्शन गरेको समाचार पनि आएको छ र उनीहरू पनि एकदमै राम्रो आउँदो दिनहरूका लागि चाहिँ सम्भाव्यता पढ फुटबल खेलाडीको रूपमा चाहिँ चिनिने भनेर चाहिँ देखिएको छ र यस्तो किसिमको कार्यक्रमहरू चाहिँ निरन्तर रूपमा गरिरहनुपर्छ र गर्नुपर्छ र गरिरहनको लागि पनि हामी विनम्र अनुरोध गर्न चाहन्छौँ र यो अलिकति इन्फर्मल्ली तरिकाले मात्रै तपाईँहरूलाई जानकारी गराएको र त्यस्तै अर्को हङकङ साहित्यिक साझा श्रृङ्खलाले पनि आफ्नो नौ वार्षिक कार्यक्रम र एक सौ तिनौँ कार्यक्रम चाहिँ उहाँले सम्पन्न गर्नुभएको छ उहाँहरू प्रत्येक महिनाको अन्तिम आइतबारका दिन आ, यो हङकङ साहित्यिक साझा श्रृङ्खला कार्यक्रमहरू गर्नुहुन्छ र विशेष गरेर हङकङमा रहेका साहित्य प्रेमीहरूको जमघट बाक्लो हुने गर्छ र उहाँहरूले आफ्नो साहित्यहरू प्रस्तुत गर्ने आफ्नो जुन कला अथवा आफ्ना लेखन शैलीहरू कलाहरू चाहिँ अथवा विशेष गरेर कविता गजल गीतहरू चाहिँ प्रस्तुत गर्ने र कसै कसैका गीतहरू जस्तै उहाँहरूले निकाल्नुभएको रचनाहरूको चाहिँ लोकार्पण गर्ने सान्त्वना स्वरूप उहाँहरूलाई पुरस्कार दिने कार्यक्रमहरू चाहिँ उहाँहरूले प्राय गरिरहनु भएको छ र यो पनि एक एक प्रकारले हङकङका नेपाली साहित्यकर्मीहरूका लागि एकदमै खुसीको कुरा हो र अर्को जाउँ हामी जस्तै अलिकति विज्ञापनतर्फ जाउँ जस्तो भोलि चाहिँ के छ भने सिएसटेन प्रोजेक्ट अन्तर्गतकै छ भोलि आधारभूत क्यान्टोनिस भाषा कक्षा सञ्चालन हुने कुराहरू छन् यहाँहरूले सहभागिता होला जसको लागि चाहिँ हङकङ नेपाली महासङ्घको कार्यालयमा गएर यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ यो विषय चाहिँ हामीले अघिल्लो हप्ता पनि भनिसकेका छौँ विशेष हङकङ ने यो हङकङ नेपाली महासङ्घको जति पनि विज्ञापनका कुराहरू उहाँहरूको सूचनाका कुराहरू चाहिँ हामीले निरन्तर रूपमा यहाँहरू समक्ष राखिरहेका छौँ उहाँहरूले प्रायः हामीलाई चाहिँ यो अपडेट गरिनु होला भनेर उहाँहरूले हामीलाई इनबक्समा पढाइसकेका कारणले यो विषयलाई चाहिँ हामी राखिरहेका छौँ र यो पनि यो यसमा पनि सहभागी भएर यहाँहरूले फाइदा लिनुहोला त्यस्तै ते हिंसबाट पनि सूचना आएको छ हिंसबाट चाहिँ भोलि नै हो उहाँहरूले चाहिँ प्रत्येक महिनाको पहिलो आइतबारका दिन स्वास्थ्य सम्बन्धी निरीक्षण उहाँहरूले कार्यक्रम गर्नुहुन्छ स्वास्थ्य सम्बन्धीका कुराहरू चाहिँ जानकारीका कुराहरू आउँछन् अब त्यहाँ चाहिँ हल्का स्वास्थ्य परीक्ष परीक्षण पनि हुन्छ चेकहरू पनि हुन्छ र अब यहाँ भोलिको चाहिँ पुरुषहरूको स्वास्थ्यको बारे पनि समस्याहरूका रहेछन् यो भोलि चाहिँ पुरुषहरूको के छ समस्याहरू हाम्रो समस्याहरू विशेष गरेर त्यो विषयमा भोलि उहाँहरूको कार्यालयमा रहेको छ र दिनको एक बजेदेखि तिन बजेसम्म रहेको छ र भोलि तपाईँहरू हिङ्सको कार्यालयमा गएर विशेष हाम्रो पुरुष साथीहरूलाई चाहिँ के के समस्याहरू छन् अब आफ्नो हेल्थको समस्याहरू चाहिँ यहाँहरूले राख्नु सक्नुहुनेछ यो सुविधा चाहिँ भोलि यहाँहरूको दिएको छ यो हिङ्सको कार्यालयमा गएर यहाँहरूले सम्पर्क गर्नुहोला र त्यस पछाडि अब हामी अलिकति श्रद्धाञ्जली दुःखको खबर छ यो विषयमा पनि हामी श्रद्धाञ्जली प्रकट गर्न गइराखेका छौँ श्रद्धाञ्जली प्रकट गर्ने क्रममा चाहिँ जस्तो म यहाँ स्क्रिनमा देखिसक्नुभएको छ यहाँहरूको म पढेर सुनाउँछु नेपाल पुर्ख्यौली नालबो गाविस के केकुङ मिकुवा खोला ताप्लेजुङ जन्म जन्म भई उर्लाबारी मोरङ लिम्बुवा निवासी स्वर्ग पदमबहादुर तुम्बाम्फे पान्तोक लुङे मन्तरे जिउको मिति इस्पी सम्ब इस्पी सम्बद्ध यहाँ अलिक ऊ भएछ यो उहाँ इस्पी को यहाँ चाहिँ अलिकति प्रिन्टमा गल्ती भइसकेकोले म यहाँ छ्यान चाहन्छु र गत हप्ता सत्ताइस सात टु थाउजन्ड ट्वेन्टी वानका दिन मङ्गलबारको दिन हङकङको चुनमन चुनमुन अस्पतालमा उपचारको क्रममा असामायिक निधन हुनुभएको खबरले हामी सबैलाई स्तब्ध बनाएको छ सम्पूर्ण तुम्बाम्फी परिवार तथा आफन्तजनहरू शुभचिन्तकहरू साथीभाइहरूको तर्फबाट दिवङ्गत आत्माको चिर शान्तिको कामना र पितृलोकमा बास गरून् साथै शोकाकुल परिवारमा ईश्वरले धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भनी हार्दिक समवेदना व्यक्त गर्दछौँ एनएचडिडी स्टुडियो एचके धरन आर्ट समाज हङकङ र त्यस्तै डिटु इन्टरटेन्मेन्टको तर्फबाट हार्दिक समवेदना हामीले प्रकट गर्दछौँ र त्यस्तै अर्को पनि छ यो पनि हार्दिक श्रद्धाञ्जलीकै अर्पण गर्दछौँ जस धरान आर्ट समाज हङकङको सदस्य स्वेत स्वर्ग रोहित बल तामाङ ज्यूको मिति नौ जुलाई दुई हजार एक्काइस शुक्रबारको दिन नेपालमा हुन गएको असामयिक निधनको खबरले हामी सबैलाई स्तब्ध बनाएको छ धरान आठ समाज हङकङ तथा आफन्तहरू र शिवचिन्तकहरूको साथै सम्पूर्ण साथीभाइहरूको तर्फबाट मृत आत्माको चिर शान्तिको कामना गर्दै शोकाकुल परिवारमा भगवानले धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भनी हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ एनएचडिडी स्टुडियो एचके दालनाट समाज हङकङ र डिटु इन्टरटेन्मेन्टको तर्फबाट यो पनि श्रद्धाञ्जली हामीले प्रकट गरिरहेका छौँ र अब हामी अन्तमा कसै साथीहरूको केही प्रतिक्रियाहरू छन् भने हामी त्यहाँ जान्छौँ चाम्स देवनाजीले नमस्ते दाजुहरूमा भन्नुभएको छ नमस्ते स्पोर्ट्स स्वस्तिकाले पनि सेवाहरू भन्नुभएको छ गुरुङ सन्तोषले पनि नमस्कार भन्नुभएको छ त्यस्तै मिमी मिथु जिमी सेवाहरू भाइ भन्नुभएको छ लिला गुरुङ गुड मर्निङ भनेर भन्नुभएको छ गुड मर्निङ त्यस्तै गीतु गीता गुड मर्निङ थ्याङ्क थ्याङ्क यू इन्फर्मेसन दाजु हजुर भन्नुभएको छ यहाँलाई पनि धेरै धेरै धन्यवाद त्यस्तै शेर्पा गोर्जे जङ्बु गुड मर्निङ थ्याङ्क यू फर यो अपडेट भन्नुभएको छ धेरै धेरै धन्यवाद यहाँलाई चान्स दिनु दाई को खोप लाई सके लगाइसकेपछि के फेरी एक वर्षमा लाउनु पर्छ ये यो पर्दैन जानकारी पाउन सकिन्छ हजुरबाट थ्याङ्क यू भनेर भन्नुभएको छ भन्नुको मतलब होइन यस्तो छ अहिले खोपको सन्दर्भमा के छ भने दुईवटा डोज लगाइसक्ने हो लगभग एक महिनाको अन्तर त्यो अन्तरालभित्र खोप लगाइसकिसकेपछि त्यो लाउनु पर्दैन भन्ने कुरा आएको छ तर अब के छ भने अहिले विकसित घटनाक्रमहरू चाहिँ कस्तो भइराखेको छ भने हङकङमा पनि त्यो तेस्रो खोप लाउने त्यसलाई चाहिँ भन्ने कुरा चाहिँ आइराखेको छ तर अब त्यो खोपको कुराहरू चाहिँ जो अलिकति जुन खोप लगाइसकेपछि स्वास्थ्यमा त्यति त्यो खोपले काम गर्न नगरेकोहरूलाई चाहिँ लाउने कि भन्ने कुराहरू गरिरहेको कु, भन्ने कुराहरू चाहिँ समाचारमा आएको छ तर यो एक वर्ष पछाडि फेरि अर्को लाउनु पर्छ भन्ने कुरो चाहिँ होइन तर यसो भनिरहँदाखेरि अब क्रमैसँग दिनदिनै दिनदिनै अब महिनै पछि नयाँ नयाँ नया प्रकारको भेरिएन्टहरू चाहिँ सक्रिय भइराखेको छ अब यो खोपले चाहिँ कति काम गर्छ भन्ने कुरो नै हो र आउँदो यो नयाँ प्रकारको खोप भाइरसहरूलाई पनि यसले चाहिँ अहिलेसम्म काम गरिरहेको छ भन्ने कुराहरू पनि अनुसन्धानमा आइराखेकै अवस्था छ तर यो भन्ने कुरो यसै भन्न चाहिँ सकिँदैन वर्ष दिन पछाडि सम्भवतः अर्को लाउनु पनि पर्छ या लाउनु पनि पर्दैन तर त्यसमा चाहिँ अहिलेको अवस्था हेर्दै जाँदाखेरि चाहिँ विकसित घटनाक्रमले सम्भवतः खोपहरू हामीले त्यो रुगाखोकीको खोपहरू लगाइराखेको जस्तो लाउनु पर्ने अवस्था चाहिँ देखिन्छ सम्भावनाको कुरा गर्दैछु मैले यो किनभने त्यस्तै तरिकाको समाचारहरू कहीँ कतै प्रकाशित भएको थियो मैले अस्ति कहीँ कतै आर्टिकलमा देखेको थिएँ यो तेस्रो खोप लाउने कुराहरू पनि आइरहेको सन्दर्भमा सम्भवतः यो खोपले काम गर्यो भने गर्यो गरेन भने चाहिँ केही तेस्रो सर्ट लाउने र अर्को कुरो अब नयाँ प्रकारको प्रजातिको भाइरसहरू चाहिँ विकसित हुँदै गएपछि यो खोपले काम गरेन भने अर्को खोप चाहिँ लाउनै पर्ने अवस्था देखिन्छ त्यस कारणले गर्दा यस यसलाई चाहिँ यसरी बुझौँ खोप सामान्य भइसक्यो र सामान्य रूपमा लिने र अब अलिकति खोप ला, रुगा खोकी लाग्दै लाग्दै गर्दा चाहिँ खोप अनिवार्य लाउने भन्ने प्रकारले नै बुझ्दा नै बेस्ट होला भन्ने लाग्दछ र त्यस्तै अब राई मुनाजीले बहिनीले पनि हेरिरहनु भएको छ यहाँलाई पनि धेरै धेरै धन्यवाद पाखरिन गर्ल दाई नेपालको एसके फ्लाइट कुरा प्लीज वनेर यो मेले, मेले के हुँदैछ होला प्लिज भनेर भन्नुभएको छ यो विषयमा अघिल्लो हप्ता मैले मैले केही कुराहरू राखेको थिएँ राखेको थिएँ तर अहिले यो के छ भने नेपाल हङकङले चाहिँ हाई इन एकदमै अति प्रभावित राष्ट्रबाट आउनेहरूलाई चाहिँ दुईवटा खोप लगाइसकेको रेकर्ड अथवा त्यो प्रमाण लिएर आए भने हङकङ छिर्न पाउने भनेर चाहिँ त्यो त्यो तरिकाले कुराहरू चाहिँ भइराखेको अवस्था छ त्यो तरिकाले हङकङ सरकारले कार्यहरू गरिरहेको छ र तर अब त्यसमा चाहिँ अहिले फेरि के छ भने फेरि नयाँ प्रकारको भाइरसहरू चाहिँ हो संसारमै प्रभावित भएर आइरहेको छ चा। नेपालमा चाहिँ अब फेरि अहिले कोभिड नाइन्टिनको कारणले धेरैभन्दा धेरै सङ्क्रमित र मृत्यु भइरहेको समाचार पनि बाक्लो आइराखेको कारणले फेरि यो जुन हङकङ सरकारले खोप लगाएर आउनेहरूलाई प्रवेश गर्ने क्रममा रोक्न पनि सक्छ कि भन्ने अनुमान लगाउन सकिन्छ तर अब यसरी भन्दै गर्दा खोप लगाएको मान्छे त आउने तर आउनको लागि त फ्लाइट त चाहियो फ्लाइट त हुनु पऱ्यो तर फ्लाइट चाहिँ कसरी गर्ने भन्ने कुराहरूमा चाहिँ अब यहाँको हङकङ सरकारको तर्फमा चाहिँ जानकारी गराउने अब यहाँको हङकङमा वाणिज्य दूतावास त्यस्तै नेपाल आयरल्यान्डको अफिसको प्रतिनिधि र उता नेपालको नागरिक उड्डयन प्राधिकरणको तर्फबाट नेपाल सरकारबाट चाहिँ हाम्रो चाहिँ नेपालमा अब कोभिड नाइन्टिन अलिक नियन्त्रण भयो हामी हङकङ टु नेपाल चाहिँ फ्लाइट गर्न अनुमति पाइयोस् भनेर चाहिँ अब त्यो तरिकाले उनीहरूले भनेर भनेको खण्डमा र हङकङ सरकारले त्यो पास गरेपछि मात्रै फ्लाइट आउने हो अनि त्यसमा आउन सजिलो हुन्थ्यो तर अब यसै भन्न चाहिँ सकिएको अवस्था छैन आउँदो दिनहरूमा यसको अपडेट कस्तो हुन्छ त्यस पछाडि हामी जानकारी गराउनेछौँ त्यस्तै राई मुना नमस्कार दाजु गुड न्युज दिनुभएकोमा ध्यान धन्यवाद छ हजुरलाई भनेर भन्नुभएको छ धेरै धेरै धन्यवाद बहिनीलाई त्यस्तै शान्ति एवं आङबाङ सेवाहरू भन्नुभएको छ यहाँलाई पनि धेरै धन्यवाद त्यस्तै गुरुङ तमु रुबी दाई चाइनिज क्लास कुन थाममा हो जाने भनेर भन्नुभएको छ एकदमै यो चाहिँ हङकङ नेपाली महासङ्घको कार्यालयमै उहाँहरूले सञ्चालन गरिरहनु भएको छ त्यो त्यहीँनिर उहाँहरूले सञ्चालन गर्नुभएको भन्ने जानकारी आएको छ हामीलाई चाहिँ त्यो हामीले पोस्टरमा हेर्दा त्यस कारणले गर्दा हङकङ नेपाली महासङ्घको कार्यालयमा यहाँहरूले सम्पर्क गर्नुहोला किनभने हामीले पोस्टर दिइसकेका छौँ त्यो पोस्टरमा नम्बर छ नम्बरमा यहाँहरूले सम्पर्क गरेर रा, अझै राम्रो जानकारी लिन सक्नुहुनेछ त्यस्तै चोङबाङ गीताले सेवारो दाजु भन्नुभएको छ यहाँलाई पनि सेवारो त्यस्तै गुरुङ तमु रुबी अरू जब अपर्च्युनिटीको लागि कुनै अवसरहरू त्यहाँ सुविधा हुन्छ कि हुँदैन दाइ भनेर भन्नुभएको छ अरू जब अपर्च्युनिटीको कुनै अवसर अब यो चाहिँ अब तपाईँले महासङ्घ हङकङको महासङ्घ कार्यालयको तर्फबाटको कुरा गर्नुभएको हो भने त्यही विषयमा त्यहाँ उहाँहरू सम्पर्क गर्नुहोला किनभने यो जब अपर्चुनिटीको सन्दर्भको विषयमा अहिले एकजना हाम्रो पाहुना आउँदै हुनुहुन्छ उहाँले यो विषय राख्ने भन्ने कुरा उहाँले गर्नुभएको छ अहिले हामी एकछिनमा फेरि लाइभमा अपडेट हुनेछौँ त्यो विषयमा जोडिनु होला किनभने सिभिल सर्भेन्स हङ नेपालीहरूले सिभिल सर्भिसमा कसरी काम गर्ने कसरी अवसर पाउने कसरी भन्ने कुराहरू कसरी गर्ने भन्ने कुराहरूको बारे सन्दर्भ कुराहरू म राख्छु भनेर एकजना हाम्रो पाहुना आज उहाँले फोन गर्नुभएको थियो उहाँ अहिले आइसक्नु भएको छ बाहिर बस्नु भएको छ त्यो विषयमा उहाँले के कुरा गर्नुहुन्छ त्यो विषयमा उहाँको विचार पनि सुनाउँ त्यस्तै रिता तामाङ गुड मर्निङ दाई भनेर भन्नुभएको छ यहाँलाई पनि धेरै धेरै गुड मर्निङ र त्यस्तै खजुम बिहारले पनि नमस्कार हजुर भन्नुभएको छ यहाँलाई पनि नमस्कार धन्यवाद र त्यस्तै यो मैले अलिकति हतारमा छु दर्शकवृन्द यहाँहरूलाई जो जसले प्रतिक्रिया दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद र त आजको यो हाम्रो हङकङ गतिविधि